एकदमै हाम्रो शरीरलाई भरिपूर्ण चाहिने चिजहरू उहाँहरूले गराउनु भयो. धेरै छ अझ तपाईँहरू, सूर्य नमस्कारहरू भन्नेहरू पनि छ है, त्योहरू पनि छ धेरैवटा. त यो तपाईँको योगाको. हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल. र आज चाहिँ यो इन्टरनेसनल योगा डे थियो, र त्यो चाहिँ हामी स्कुलमा गरिकन चाहिँ म चाहिँ फर्किँदैछु. र स्टुडेन्टहरूसँग टिचरसँग योगा गरियो, र एकदमै सबैलाई इन्टरनेसनल योगा डेको शुभकामना गर्दै, र हजुरहरू पनि समय निकालेर योगा गर्नु एकदमै जरुरी छ. किन भन्दाखेरि हामीलाई कतिवटा एक्टिभिटिजहरू हामीले गरेको हुँदैन र शरीरलाई चाहिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो योगा गर्नु पनि बहुतै जरुरी छ भन्नु चाहन्छु. र भन्दै आज योगा डे थियो. संस्कृत भाषाबाट, संस्कृतबाट आएको ल. यसको मतलब के भन्दाखेरि वान अर्थ वान फ्यामिली वान फ्युचर ल. यसपालिको थिमले के बुझाउनु खोज्दैछ भन्दाखेरि चाहिँ हामी चाहिँ सबै अर्थमा बस्छौँ होइन, हामी सबै एउटै फ्यामिली हो कि अरे, हामी सबै एउटै फ्यामिली. सबको हात काट्यो भने के आउँछ, कहाँ बुझ्नु आउँछ, हामी सबै एउटै फ्यामिली, सबैको लाइफ छ होइन, हामी सबै एक हो भनिरहेको थिम छ यसपालिको ल. अनि लास्टमा वान फ्युचर भनेपछि, वान फ्युचरमा के आउँछ, लभ युर सेल्फ भनेको सुनेको, लभ युर सेल्फ भनेपछि वर्क मात्रै होइन, यत्रो डरलाग्दो चिज हो यो चाहिँ. लभ युर सेल्फ भनेको चाहिँ जसले आफ्नो आफूलाई लभ गर्छ नि, त्यो मान्छे चाहिँ अर्कै एक्स्ट्रा अर्डिनेरी हुन्छ ल. जोगिन्छ जस्तै अल्कोहल नपस्दैछ हो कि, अनेक कुराहरू खाँदैछ हो है, नराम्रो कुराहरू सिक्दैछ होइन. अन्त यो योगाले चाहिँ त्यो सबैलाई मुक्त गर्नुको लागि चाहिँ एउटा थिम बनाएको छ. अब स्टेप स्टेप वाइज गर्ने ल. पहिला भजन गर्ने, ओमको उच्चारण गर्ने, शुद्ध ओमको उच्चारण हस, आँखा बन्द गर्ने, जब तक आँखा नखोल्नु बन्छ तब तक चाहिँ आँखा बन्द राख्ने ल. सबसे फर्स्टमा हामी चाहिँ आसनमा बस्छौँ, त्यहाँदेखि ओम बस्नु दिने ल. अनि स्पाइनल कर्ड सिधा राख्ने, अनि यो कनेक्ट गर्ने ल. यो उनले यो उनले चाहिँ नि यस्तो रसिका कनेक्ट गर्ने, यो चाहिँ डाइरेक्ट ब्रेनसँग कनेक्ट हुन्छ ल. यो यसमा पुरा लजिक लाग्छ, ध्यानमा तिर के ओम ओम गर्ने ल. आँखा नखोल्ने स्टार्ट. ॐ भूर्भुवस्वः यो चाहिँ बटरफ्लाई योगा. वान्स मोर, वान्स मोर. सिक्स प्याक्स बनिन्छ यस्तोले चाहिँ. तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस. Next.
के हो भन्ने कुरा कतिजनालाई थाहा थियो होला है, तर आज जति तपाईँहरूले यहाँ गराउनु भयो नि त्यो चाहिँ एकदमै हाम्रो शरीरलाई भरिपूर्ण चाहिने चिजहरू उहाँहरूले गराउनु भयो। धेरै छ अझ तपाईँको सूर्य नमस्कारहरू भन्नेहरू छ है, त्योहरू पनि छ, त्यो धेरैवटा त यो तपाईँको योगाको प्रोसेसहरू छ। यो जति पनि आज यहाँ गराउँदैछ यो इन्टरनेसनल योगाले किन योगा गर्नु चाहिँ जरुरी छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मान्छेहरू बेसी जस्तो अब फिजिकल्ली फिट छैन, फिजिकल्ली फिट नहुँदाखेरि चाहिँ तपाईँको यहाँ धेरै धेरै बिमारहरू अहिले लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई योगा गर्नु चाहिँ यति साह्रो जरुरी छ। किन भन्दाखेरि चाहिँ यो जति पनि हामीले जे पनि एक्टिभिटिजहरू गर्छौँ, जस्तै अब हाम्रो बस्तीतिर धेरै घाँसहरू दाउराहरू गरेर धेरैवटा अब एक्टिभिटी हुन्छ र बजारतिर चाहिँ त्यस्तो हुँदैन। र यहाँनिर अहिले तपाईँहरूले यहाँनिर कतिवटा अहिले हामीले मास्क एउटा गरायो, त्यो एउटा के भन्दाखेरि चाहिँ हामीले चाहिँ यो जुन चाहिँ छ दिमागमा चाहिँ स्ट्रेन्थ गराउनुको लागि चाहिँ त्यो गराएको, तपाईँहरू त्यो फिल भयो नि त्यो जग्गामा यो जग्गामा यस्तो भयो यस्तो भयो। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मेन्टल चाहिँ तपाईँ मेन्टली तपाईँको पोजिटिभ भएर गइहाल्छ। अनि तपाईँहरूको अहिले जति पनि अहिले यो एज छ जो क्लास 9-10 नानीहरू हुनुहुन्छ, र यो एजमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ बेसी जस्तो नेगेटिभ कुराहरू मात्रै आइरहेको हुन्छ हरेक कुरामा। अन्त त्यो नेगेटिभहरू चाहिँ तपाईँको कसरी चाहिँ हामीले पोजिटिभ बनाउनुपर्छ भने तपाईँहरू त्यो जग्गामा चाहिँ मैले चाहिँ पोजिटिभ बनाउनुपर्छ, म पोजिटिभ हुनुपर्छ, म पोजिटिभ भएर पो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ तिमीहरूको दिमाग कसले भनिदिने छैन भनेर आउँछ। तर साइड बाई साइड तिमीहरूको त्यो माइन्ड चाहिँ यस्तो यति साह्रो एक्टिभ भएर आउँछ, मतलब तिमीहरूलाई पढ्नुमा पनि हेल्प हुन्छ। त्यसले गर्दाखेरि यो त्यही भएर चाहिँ आज यहाँनिर एउटा डेमो मात्रै गराएको छ सरले, यसमा धेरैवटा योगाहरू गर्नु छ, कति टाइम लाग्छ कि सरले भन्नुभएको छ धेरै समय लाग्छ, र त्यसले गर्दाखेरि चाहिँ तिमीहरूले पनि यो गर्नु चाहिँ एकदमै जरुरी छ। र यो चाहिँ अब त्यति नै छ तिमीहरूलाई आज यहाँनिर यसरी तपाईँको यो योगा डेमा यसरी तपाईँहरूलाई गरायो, र आज तिमीहरूले एकदम राइट टाइम पनि पाइसकिन भन्दा इक्जाम सकेर चाहिँ तिमीहरूको पनि दिमाग पुरा यता यता भएर हल्लिरहेको थियो होला, आज तिमीहरूले यो गर्नु पाउँदाखेरि एकदमै राम्रो हो। र भन्दै आज तपाईँहरूलाई यो जुन चाहिँ इन्टरनेसनल योगा डेको शुभकामना दिँदै, र अब आउने भ्याकेसनको लागि अल द बेस्ट भन्दै, र साथसाथमा तिमीहरूको रिजल्ट पनि रेडी हुँदै होला त्यसको लागि पनि अल द बेस्ट भन्दै, र यो जति पनि आज यहाँनिर अब 15 डेजको लागि तिमीहरूको के प्लान छ, कसरी स्टुडेन्टको के गर्ने प्लान छ? 9 डेज मात्रै हुन्छ है, अब 9 डेज भन 9 डेजको कसरी प्लान, के घुम्ने प्लान गरेछ कि के प्लान छ? क्लास 10 कतिजना हो? 9 जना 9 6 15 तिमीहरूले चाहिँ 15 जना छ क्लास 9 10 15 चाहिँ अब ठिकै छ, तिमीहरूले छुट्टीलाई इन्जोय गर, 5 डेज इन्जोय गर, 4 डेजलाई चाहिँ केही एउटा काममा चाहिँ तिमीहरूले नै अब एउटा सेट गर्नु, जसमा चाहिँ त्यो काम चाहिँ तिमीहरूलाई पनि फाइदा होस्, सोसाइटीलाई पनि फाइदा होस् होइन, त्यो एउटा एक्टिभिटी हुन्छ त्यस्तो कामहरू गर्नु तिमीहरूले प्लान गर्नु। अब मैले तिमीहरूलाई किन त्यो भनेको भन्दाखेरि चाहिँ तिमीहरूले 9 डेजलाई चाहिँ केही न केही तपाईँको एउटा जग्गामा युटिलाइज गर्नु पर्यो नि। 9 डेज भनेको त्यहाँनिर 9 डेजमा अब 5 डेज तिमीहरूलाई छुट्टियो, 5 दिन तिमीहरूले 4 डेजको त्यसलाई चाहिँ मतलब 1 दिनमा 12 घन्टा हुन्छ, डे एन्ड नाइट गरेर 24 आवर हुन्छ होइन, 24 आवरलाई चाहिँ 4 डेजलाई चाहिँ त्यो 24 आवरलाई चाहिँ इन्टु गर्नु कति हुन्छ, त्यति घन्टा चाहिँ तिमीले वेस्टेज गर्नु भएन नि, त्यो घन्टालाई चाहिँ तिमीले युटिलाइज गर्नुपर्छ। अहिले जति हामी छौँ यहाँनिर सरहरू म्याडमहरू हुन्छ तिनीहरू छ, तिमीहरू एउटा मिनिमम तपाईँको 70-75 इयर्स तपाईँको बाँच्छ होला, त्यो एजलाई चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ टाइममा, अन्त त्यो टाइम चाहिँ क्यालकुलेसन तिम्रो यति बाँच्छ भने तिमीले त्यसमा अलिअलि होला यदि अब तपाईँ दुई दिन अब दुई वर्षको तलमाथि हुन्छ होला, तर त्यसलाई क्यालकुलेसन गरेर त्यो मिनटलाई चाहिँ तिमीहरूले युटिलाइज गर्ने चाहिँ समय यति बेला होला। किन भन्दाखेरि चाहिँ त्यो मिनट चाहिँ तिमीहरूको जति पनि तिमीहरूले भन्छ नि म अब 9 डेज मेरो छुट्टी छ म त खुसी छु भन्छ नि, त्यो एउटा सामाजिक एउटा जे पनि हुन्छ एक्टिभिटिजलाई तिमीहरूले त्यसलाई पनि तिमीहरूको पनि क्रिएटिभ चाहिँ गर्नुपर्छ भन्ने मलाई तिमीहरूलाई लाग्छ। र यहाँनिर तिमीहरूलाई म एउटै मात्रै इक्जाम्पल दिन्छु, तिमीहरूले घरमा दुनियाँभरिको लुगा कहाँ के गर्नु पर्दैन, 5 डेज तिमीहरू इन्जोय गर,
फोर डेज चाहिँ तिमी ल्याएर यहाँनिर स्कुलमा तिमीहरूलाई सरसफाई 15 जना छ फोर डेज तिमीले ल्याएर सरसफाई गर्नु होइन यहाँ फुलहरू हुन्छ के केहरू गोडजाड गर्नु अनि यहाँ भाँडफुट गर्नु होइन एउटा तिमीहरू चाहिँ एक्टिभिटी हो तिमीहरूलाई चाहिँ मेन्टल खालको सोच छ भने 15 जनाभन्दा तिमीहरू अझै अरू पनि आएर चाहिँ तिमीहरू गर्नु सक्नुहुन्छ 15 देखि 20 जना गर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ लु तिमीहरूले चाहिँ 4 दिन चाहिँ हामी यहाँ आएर चाहिँ यो 4 दिनको डे चाहिँ हाम्रो भ्याकेसनमा चाहिँ यहाँनिर चाहिँ हामी क्रेडिट दिन्छौँ भनेर तिमीहरूले यहाँ गऱ्यो भने सरले खाजा दिनुहुन्छ ल फोर्डेज चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यहाँनिर अस्ति इन्भाइरोमेन्ट डेमा कतिवटा फुलहरू रोपेको होला त्यसलाई मलजल गर के गर त्यो तिमीहरूको के हो भन्दाखेरि चाहिँ स्कुल चाहिँ तिमीहरूको मन्दिर हो नि त होइन तिमीहरूले हरेक कुरा चाहिँ सिकेर यहाँनिर तिमीहरू लाइफको एउटा चाहिँ म चाहिँ एउटा के कुछ गर्छु भनेर फाइनल डिसिजन चाहिँ यहीँबाट भएर जान्यो त्यसले गर्दाखेरि 4 दिन चाहिँ तिमीहरूको त्यो 4 दिनको त्यो जुन चाहिँ मिनट अनि घन्टालाई चाहिँ तिमीहरू यहाँनिर आएर युटिलाइज गर्यो भने चाहिँ पक्कै हुन्छ साथमा तपाईँको यहाँ हाम्रो छिरिङ सर पनि खाली नै हुन्छ त्यो बिचमा तिमीहरूलाई साथ दिइहाल्छ यहाँनिर बाटो सानो के गर्नु छ त्यो कुराहरू गर्यो भने एकदमै राम्रो हुनेछ 5 दिन चाहिँ तिमीहरू इन्जोय गर एकदम राम्रो गर तिमीहरूको रिल्याक्स पनि हुन्छ हरेक कुरामा चाहिँ तपाईँको 9 दिनको भन्दिनँ 5 दिनको छुट्टीको लागि तिमीहरूलाई अदरवाइज भन्दै र आउने तपाईँको कामहरू पनि एक्टिभिटिजहरू पनि तिमीहरूले पनि सोच्नुपर्छ हामी यो काम गरौँ तिमीहरू किनभने सबैजनाको सोच्ने एउटा दिमाग छ सबैजनाले गर्छौँ होइन हामीले यो गर्नु होइन भनेर तिमीहरूसँग तिमीहरू पहिला के हुन्छ अब इकोनोमिकली अब तिमीहरूलाई अलिकति सहयोग पुग्दैन त्यतिखेर हामीलाई आएर त्यो कुराहरू चाहिँ तिमीहरूले भन न हामी यस्तो गर्ने काम प्लान छ र यति चाहिँ हामीलाई यस्तो यस्तो चाहिँ अलिकति हामीलाई चाहिँ चाहिएको छ र तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ हामी त्यसलाई चाहिँ काम एकदम राम्रो गर्छु भने हामीलाई पोजिटिभ छ त्यो कुरा एकदमै राम्रो छ भने त डेन्टली रेस भइहाल्छ नि हामी होइन र त्यसले गर्दाखेरि मैले तिमीहरू त्यो भने र तिमीहरू कतिजनाकोमा मन खुल्ला भित्रबाट भनेको होला म पक्कै सघाउनु सक्छु भने मात्रै भने र यसमै मात्रै लु हामी स्कुलमा नगरेर चाहिँ हामी अरू अन्य लु 3 दिन यहाँ गर्छौँ 1 दिन चाहिँ हामी क्लिनेस ड्राइभतिर जान्छौँ नि भन्यो भने पनि यदि क्लिनेस ड्राइभमा तिमीहरूले राम्रो कामहरू गर्दै गयो भने हामी यहाँको जिपियुको चाहिँ हामी तिमीहरूको पछाडि खडा छौँ र तिमीहरूलाई भोलिको दिनमा त्यो खेरो पनि फ्यालिदिनौ कि तिमीहरू यहाँनिर गऱ्यो तिमीहरू यस्तो यस्तो हामी चाहिँ एकदम क्लिनेस ड्राइभमा तिमीहरूले 100% राम्रो काम गऱ्यो भने तिमीहरूलाई बोलाएर हामी एक दिन प्रोग्राम राखेर फेलिसिटेट गर्ने हाम्रोमा छ नि त त्योहरू हामी खेरो फाल्नु दिँदैन किन भन्दाखेरि चाहिँ त्यो चाहिँ तिमीहरूले चाहिँ जग्गा बनाउनु पऱ्यो हामीले तिमीलाई सपोर्ट गर्ने चाहिँ हामी अगाडि छ सानो एउटा सुझाव पनि राखेँ र भन्दै म तपाईँहरूलाई बिदा पनि दिन चाहन्छु धन्यवाद र साथसाथमा तिमीहरूलाई के भन्न चाहन्छु भने आफ्टर यो भेकेसनमा चाहिँ तिमीहरूलाई एउटा एट्र्याक्टिभ एउटा क्लास लिएर आउँदैछु म मैले अहिले प्रिपेयर गर्दैछु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ एउटा कतिवटा मोटिभेसनल कुराहरू छ होइन त्यो चाहिँ मोटिभेसनल कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले कतिजनासँग त गफ गरेको छु कतिजनासँग गरेको छुइनँ त्यो कुराले तिमीलाई कतिलाई फाइदा पुर्याएको छ कतिलाई फाइदा पुर्याएको छैन होला र अब चाहिँ मैले प्रिपेयर गर्दैछु तिमीहरूसँग 1 दिन चाहिँ भेला भएर ल थ्याङ्क यू